नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज खेम्स क्वालिटी प्राली काठमाडौँका सरसफाई प्रशिक्षक प्रज्वल खनालसँग म कुराकानी गरिराखेको छु। उहाँ विगत 10 दिनदेखि धनगढीमा हुनुहुन्छ। धनगढी उपमहानगरपालिकाका सरसफाई कर्मचारीहरूलाई तालिम दिइसक्नु भएको छ यहाँले, र केही होटेलहरूमा पनि तालिम दिइराख्नु भएको छ। खेम्स क्वालिटी प्रणाली के हो र यसले सरसफाइको क्षेत्रमा हाउसकिपिङ र बगैँचा निर्माणको क्षेत्रमा काम गर्दै आइराखेको छ, यसैबाट मैले कुराकानीको सुरुवात गर्नेछु। र हाम्रो सङ्घ संस्थाहरू, सार्वजनिक संस्थाहरू सँगसँगै हाम्रो घरमा पनि सरसफाइ गर्दाखेरि कस्ता तरिकाहरू अप्नायो भने त्यो किफायती पनि हुने, अनि सरसफाइ अथवा यो स्वास्थ्यको दृष्टिकोणले पनि त्यो सफा हुने, कीटाणुरहित जीवाणुरहित हाम्रो घर, आँगन, अफिस, सार्वजनिक ठाउँ, शौचालय लगायतका सम्पूर्ण क्षेत्रहरू सरसफाइ राख्नको लागि कस्तो तरिकाले काम गर्नुपर्ने हुन्छ भनेर कुराकानी गर्छौँ। सामान्यतया हामी काम गरिराखेका हुन्छौँ, तर त्यो किफायती नहुनसक्छ, त्यो त्यति प्रभावकारी र स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो नहुनसक्छ, त कसरी काम गर्दा त्यो उपलब्धिमूलक हुन्छ भनेर मैले उहाँसँग प्रश्न गर्नेछु। प्रज्वलजी स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। धनगढीमा 10 दिन भयो कि बढी भयो? अब आज 12 दिन भयो मेरो धनगढीमा, अनि हामी चाहिँ यो नगरपालिका एयरपोर्टको कामले आएका थियौँ। त्यो सँगसँगै अहिले 3 होटलको काममा थपिया छ, यसको तालिम चलिरहेछ। एयरपोर्ट र नगरपालिकाको पनि तालिम हिजोसक्यो। आज सर्टिफिकेसनको कार्यक्रम छ, त्यहीँ नगरपालिकामा हुन्छ सर्टिफिकेसन कार्यक्रम। त्यसपछि सायद आज बेलुका झन् म फर्किन्छु होला। यो खेम्स क्वालिटी प्राली कस्तो संस्था? यो संस्था हामी चाहिँ खेम्स क्वालिटी भन्ने संस्था चाहिँ हाम्रो खेम शर्मा सर एकजना अभियन्ता हुनुहुन्छ सरसफाइको। 2015 उहाँ चाहिँ यो सरसफाइ अभियानमा लाग्नु भएको छ, धेरै सेक्टरमा काम गर्नुभएको छ यो सरसफाइको लागि। तपाईँको अब काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलदेखि वीर हस्पिटलसम्म पनि उहाँहरूले 2015-18 बिचमा धेरै कामहरू गर्नुभयो। त्यहाँ सरसफाइको कामहरू आफै भोलिन्टियर भएर आफै त्यहाँदेखि फिल्डमा लागेर काम गर्नुभएको थियो। उहाँको अस्ट्रेलियाबाट चाहिँ उहाँले सिक्नुभएको यो सरसफाइको काम, र अस्ट्रेलियामा चाहिँ अझ पनि उहाँले चाहिँ एउटा आफ्नो कम्पनी चलाइ नै राख्नुभएको छ। तर देशको लागि के गरौँ, अब मेरो अस्ट्रेलियामा चाहिँ मैले चाहिँ यसरी सरसफाइको काम राम्रोसँग गरिरहेको छु, सबै राम्रै भइरहेको छ, तर मेरो देशमा चाहिँ यसो गएर हेर्दाखेरि चाहिँ एयरपोर्टमा पनि समस्या छ, बाहिर पब्लिक एरियामा पनि समस्या छ, तपाईँको निकै अब सरसफाइको सेनिटेसनको हाइजिनको समस्याहरू यहाँ धेरै देख्नु भएपछि उहाँले चाहिँ 2015 चाहिँ एउटा अभियानमा लाग्नुभयो कि यो देशलाई पनि सरसफाइको खाँचो छ, यो सरसफाइको काम चाहिँ मैले नगरेँ कसले भन्ने कुरा त्यो अभियानमा लागेपछि आजको दिन चाहिँ हामी 2022 आएर चाहिँ हामी कुन पढाउमा आइपुग्यौँ भनेदेखि हामी चाहिँ खेम्स क्वालिटीले एउटा सरसफाइको तालिम दिन्छ, हाउसकिपिङको तालिम दिन्छ, र गार्डनिङको पनि तालिम दिन्छ, र प्लस त्यसमा सही औजार रसायनहरू कस्तो प्रयोग गर्नुपर्छ त्यस्तो पनि हामी तालिम दिन्छौँ। र तालिमले मात्रै काम नहुने भएको देख्दाखेरि हामीले चाहिँ के गर्यौँ भनेदेखि अनुगमनको पनि हामी सर्भिस दिन्छौँ, होइन, अडिट भन्छ, क्लिनिङको अडिट भन्छ, होइन। त अनुगमनले चाहिँ के काम गर्छ भनेदेखि तपाईँको हामीले तालिम दियौँ, 10 दिन तालिम दियौँ, ल अर्को 1 महिनासम्म चाहिँ उहाँले हामीले भने जस्तै गरी काम गर्नु होला, तर बिस्तारै के बिर्सिन सक्छ अथवा अलि हेलचेक्राई हुनसक्छ त्यहाँ बिचमा, होइन। अनि त्यो हेलचेक्राई र बिर्सिने कुरा चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा अनुगमनको पनि एउटा सर्भिस दिन्छौँ। त्यो चाहिँ अनुगमनको सर्भिस भनेको चाहिँ हामी चाहिँ त्यहाँ गएर उहाँहरूले हामीले सिकाएको जस्तै गरी काम गरिरहनु भएको छ कि छैन, उहाँहरूले हामीले जस्तो सामान, जस्तो रसायन प्रयोग गर्नु, जसरी प्रयोग गर्नु भनेको छौँ त्यसै गरी गरिरहनु भएको छ कि छैन चाहिँ हामी मोनिटर गर्छौँ। हरेक हप्ता अब कुनै संस्थाले हप्तै पछि आएर हेरिदिनुहोस् भन्नुहुन्छ भन्दैन, हप्तै पछि न त 15 दिन अथवा 10 दिन अथवा महिना दिन जति भन्नुहुन्छ त्यही आधारमा हामी गएर हेर्छौँ र एउटा रिपोर्ट दिन्छौँ। त्यो रिपोर्टमा चाहिँ के हुन्छ भनेदेखि
यो यो त्रुटि चाहिँ नि देखियो ल यो यो चाहिँ नि हामीले भने जस्तो गरी गर्नु भएको छ हैन अनि जुन त्रुटि देखियो त्यो त उहाँहरुको सुपरवाइजरलाई त्यहाँ संस्था भित्रको सुपरवाइजरलाई त्यो देखिए दिएपछि अथवा त्यहाँको हाकिम जो हुन्छ उहाँलाई दिएपछि उहाँले चाहिँ नि त्यही अनुसार त्यही सुधार्नतिर लाग्नु हुन्छ हैन अनि कामदारले पनि आफ्नो लय बिर्सिँदैनन् त्यो लयबाट भड्के भने चाहिँ नि फेरि तालिमको औचित्य रहेन कि तालिम त उहाँहरूलाई आउँछ काम आउँछ सर्टिफाइड ट्रेनर हुन्छ सर्टिफाइड क्लिनर बन्नुहुन्छ उहाँहरू तर त्यसपछि चाहिँ फेरि अब लय नबिग्रियोस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ अनुगमनको पनि एउटा सर्भिस चाहिँ प्रभावित गर्छौँ भनेपछि जो नेपालको सार्वजनिक संस्थाहरू सङ्घ संस्था सरकारी कार्यालयहरू र परिवारभित्र पनि बेसिक रूपमा यो मात्रै होइन अब यसलाई चाहिँ एउटा आहा कति राम्रो छ भन्ने किसिमको सबै ठाउँ हाम्रो बेडरुम जति सफा हुन्छ बाथरुम पनि त्यतिकै सफा हुनु पर्यो अथवा त्योभन्दा राम्रो हुनुपर्ने हुन्छ यो मान्यतालाई एउटा जीवन पद्धतिसँग जोड्ने प्रयास तपाईँहरूले गरिराख्नु भएको छ धनगढी उपमहानगरपालिकाले तपाईँहरूलाई कसरी पत्ता लगायो अब यो चाहिँ नि धनगढी उपमहानगर हाम्रै काठमाडौँमा काम गरिरहँदाखेरि धेरै संस्थाहरूले हामीलाई अप्रोच गर्नुभयो होइन अब रिजल्टहरू राम्रो निस्केको छ होइन काठमाडौँको जुन सरसफाइकर्मीहरू जस्तो एयरपोर्टकै भनौँ अथवा यता क्याम्पको भनौँ होइन उहाँहरूलाई धेरै मोटिभेसन आएको छ कि हाम्रो लागि पनि यसरी ट्रेनिङ हुँदो रहेछ भनेर उहाँहरूले पहिलोपल्ट चाहिँ अनुभव गर्नुभयो ट्रेनिङ कस्तो हुन्छ होइन यत्रो अब उहाँ त्यहाँ हेर्दाखेरि कोही 40 वर्ष एक्सपिरियन्स मान्छे हुनुहुन्छ कोही 5 वर्ष एक्सपिरियन्स मान्छे हुन्छ 20-25 वर्षका थुप्रै हुनुहुन्थ्यो अनि त्यो यो एक्सपिरियन्स चाहिँ उहाँहरूलाई एकदमै अनौठो एकदमै ग्रुमिङ गर्ने खालको आफूलाई मोटिभेट गर्ने खालको एक्सपिरियन्स भयो उहाँहरूलाई होइन अनि काम उहाँ रिजल्ट अटोमेटिकली निस्किहाल्यो त्यसपछि अनि के भयो भन्दाखेरि यो कुरा चाहिँ अलिक फैलिएछ अब यहाँ मेयर साहबले चाहिँ अब मेबी कताबाट के थाहा भन्नु मलाई चाहिँ ठ्याक्कै थाहा भएन यो चाहिँ हाम्रो खेम शर्मा सरसँगै डाइरेक्ट कन्ट्याक्ट भएको मेयर साहबको त्यहाँबाट चाहिँ नै अब कन्ट्याक्ट भएपछि अनि मलाई चाहिँ नै खेम सरले चाहिँ नै तपाईँ यसो धनगढी जानु पऱ्यो त्यहाँनिर चाहिँ यसो काम कार्य छ त्यो काम चाहिँ पुरा गरेर आउनु पऱ्यो भन्ने हिसाबले चाहिँ उहाँले मलाई अराउनु भयो अनि त्यसपछि म चाहिँ अहिले यहाँ छु यो ट्रेनिङ दिने प्रशिक्षकको रूपमा कतिजना सरसफाइ कर्मचारीहरूलाई उपमहानगरको 41 जना र यहाँ हाम्रो धनगढी एयरपोर्टको 6 जना उहाँहरूलाई एउटै क्लासमा राखेर अब 6 जनालाई मात्र भिन्दै क्लास गर्नु अलिक अप्ठ्यारो परेकोले अनि एउटै क्लासमा राखेर हामीले तालिम दिएको छ 2 ब्याचमा जस्तो एउटा ब्याचमा चाहिँ 25 जना अर्को ब्याचमा चाहिँ बाँकी जति हुन्छ 48 बाँकी चाहिँ नै हामीले त्यसरी 2 ब्याच गरेर 2 सिफ्ट दिनको 2 सिफ्ट गरेर हामीले ट्रेनिङ दिइरहेको छौँ अनि अहिले चाहिँ फेरि त्यो अनुसार त्यही सिलसिलामा यहाँ रुबसमा चाहिँ गार्डनिङको काम भइरहेको छ रुबस होटलमा अनि रुबसकै हाउसकिपिङको कर्मचारी दिनेशको हाउसकिपिङको कर्मचारी र चौलानीको हाउसकिपिङको कर्मचारी पनि हाउसकिपिङको ट्रेनिङ भइ नै रहेछ रुबसमा भइरहेछ अनि तपाईँ सुरुमा आएर धनगढीको एयरपोर्ट हेर्नुभयो अनि उपमहानगरपालिकाको त्यो चाहिँ हेर्दाखेरि कस्तो यहाँ मलाई त एकदमै राम्रो लाग्यो होइन धनगढी फेरि पहिलोपल्ट आएको मैले उपमहानगरपालिका पनि अब के होला कस्तो होला जस्तो लागेको थियो आएर हेर्दाखेरि एउटा बिल्डिङ चाहिँ अलिक पुरानो बिल्डिङ रहेछ एउटा चाहिँ नयाँ बिल्डिङ ताजा त भर्खर भर्खर बनेर भर्खर भर्खर सर्दै हुनुहुँदो रहेछ उहाँहरू त्यो बिल्डिङमा अब पुरानो बिल्डिङ पुरानो हुन त पायो हेर्नुहोस् होइन सिधा कुरा तर फोहोर हुन पाएन होइन पुरानो हुन त जे पनि पाएन त तर यहाँ अलिकति समस्या फोहोरको पनि खासै धेरै समस्या होइन यहाँ आइडियाको समस्या भयो उहाँ जो कर्मचारी हुनुहुन्थ्यो अब यसलाई कसरी हामीले समाधान गर्ने त भन्ने उहाँहरूलाई आइडिया छैन उहाँ दिनदिनै लागिपर्नु भएको छ पुछिरहनु भएको छ गरिरहनु भएको छ तर त्यही पनि रिजल्ट देखिरहेको छैन होइन यता जुन नगरपालिकाको ठुलो बिल्डिङ छ एयरपोर्टको छ बिल्डिङ छ यसमा सबै सिमिलर प्रब्लम हो क्या यो तपाईँको नेपाल अधिराज्यभरि नै यस्तो सिमिलर प्रब्लम छ कस्तो खाले यो जहाँ चाहिँ नै तपाईँको मान्छेहरू लागिपर्नु भएको छ गरिरहनु भएको छ खटिरहनु भएको छ तर रिजल्ट छैन होइन अनि ए तपाईँहरूले सफाइ गर्दैन भने अब्जस खाने मात्र काम छ तर दिनभरिको काम गरेर थाकेर चुर हुन्छ अनि बेलुका चाहिँ अब्जस खाने काम हुन्छ अथवा भोलिपल्ट चाहिँ अब्जस खाने काम हुन्छ यो के भनेदेखि उहाँहरूलाई जुन काम त गरिरहनु भएको छ तर एक्चुअली अब रिजल्ट किन आइरहेको छैन त उहाँहरूलाई आइडियै छैन अनि कसरी ल्याउनु त फर इक्जाम्पल तपाईँलाई इक्जाम्पल दिन्छु एउटा सिसा सफा गर्ने कुरा भयो होइन अब यहाँ बिल्डिङहरूमा चाहिँ तपाईँको सिसामा अब अनेक दागहरू रङको दाग होइन पानीको दाग होइन माटोहरू अब त्यो धुलोहरू राखेको हुन्छ कपडाले सरेर पुस्नुहुन्छ तर त्यो रङको दाग त जाँदैन
होइन अनि तपाईँको त धुलो त जान्छ तर के हुन्छ भनेदेखि त कपडाले पुछेपछि त लेग्रा बसिरहन्छ पानीको त्यसमा राम्रोसँग त लेग्रा जाँदैन. अब हाम्रो जुन पद्धति छ हाम्रो जुन टुल्सहरू छ त्यो टुल्सले चाहिँ के गर्छ भनेदेखि तपाईँको एक लेयरमा सट्ट तपाईँको त्यो धुलो हटाउने काम गरौँ होइन अनि अर्कोपल्ट चाहिँ त्यो पानीले त्यसलाई भिजाएपछि चाहिँ त्यो हामीसँग एउटा स्क्र्यापर भन्ने एउटा टुल्स हुन्छ ग्लास स्क्र्यापर त्यो ग्लास स्क्र्यापरले चाहिँ बिस्तारै बिस्तारै हामीले त्यो रङहरू सबै उकाउन सक्छौँ. कुनै सिसामा सिसा सफा छ तर रङको त थुप्रा थुप्रा देखेको छ भने त्यही पनि त्यसमा पर्फेक्ट सफाइ देखिँदैन है. अनि त्यो पर्फेक्ट सफाइ देखाउनलाई चाहिँ हामी त्यो रङहरू छेउछेउमा लागेको दागहरू सबै चाहिँ त्यो स्क्र्यापरले हटाएर त्यो वान टाइम हो स्क्र्यापरले एकपल्ट रङ दाग हटाएपछि फेरि बारम्बार रङ दाग आउँदैन नि. अनि अनि त्यसपछि फेरि अनि वाइपर हुन्छ एउटा ग्लास वाइपर रबरको एउटा टुल हुन्छ त्यो रबरले चाहिँ सट्ट त्यसलाई तानिदिएपछि तपाईँको सिसा चाहिँ जस्तो नयाँ किन्दाखेरि जस्तो सिसा थियो तपाईँको दस वर्षपछि पनि त्यो सिसा नयाँ छ. कोरिएको दागहरू छ भने त्यो त जाँदैन हेर्नुहोस् होइन अब तर फोहोर मैला रङको दाग यिनीहरू धेरै छ त्यसमा बस्दैन जान्छ त्यो. र त्यही पद्धति तपाईँले हरेक दिन अप्नाउनु परेन त्यो रङको दाग कोटाउने त हरेक दिन कोटाउनु परेन एकचोटि भइहाल्यो. त्यसपछि चाहिँ हरेक दिन चाहिँ उहाँहरूलाई चाहिँ एउटा सिसा सफा गर्न दस मिनट लागिरहेको थियो टालोले भनेदेखि मानुस एउटा ठुलो सिसा छ उहाँहरूको काम चाहिँ लगभग एक दुई मिनटमा काम सकिन्छ क्या त हाम्रो जुन टुल्स छ. अब त्यो जुन बचेको समय छ उहाँले अर्कोतिर प्रयोग गर्न सक्नुहुन्छ एक दिनमा ठुलो धेरै एरिया भ्याउन सक्नुहुन्छ कम थकाइमा होइन. अब यहाँ के भयो दिन एक दिनमा के अरे कम थकाइमा बढी काम गर्न सकिने र राम्रो रिजल्ट दिन सकिने त्यसका लागि केही औजारहरू हुन्छन् केही तरिकाहरू हुन्छ त्यो मात्रै बदल्यो भने राम्रो आउटपुट दिन सकिन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ. हामी थप कुराकानी गर्नेछौँ छोटो व्यापारिक विश्रामको समय भएको छ त्यसपछि हामी संवादमै रहनेछौँ दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नु. एफएम क्वालिटी प्रालीका सरसफाई प्रशिक्षक प्रज्वल खनालसँग कुराकानी गरिराखेको छौँ. खेम्स क्वालिटीले धनगढी उपमहानगरपालिकाका सरसफाई कर्मीहरूलाई तालिम दिएको छ दस दिने र त्यो तालिमको उपलब्धि अब हामी हेर्न पनि जाउँला. धनगढी उपमहानगरपालिकाभित्रकै सरसफाईमा आएको परिवर्तनले पक्कै पनि यो तालिम कति फलदायी छ भन्ने कुरा थाहा होला. हामी पनि गएका छैनौँ र उहाँले आज सकाउनुहुन्छ तालिम दस दिने र त्यसपछिको परिवर्तनलाई महसुस गर्न मिल्नेछ भन्ने विश्वास गरौँ. र मैले अब यो हामी घरदेखि नै हाम्रा स्कुल सार्वजनिक संस्थाहरू स्थलहरू बाह्य सरसफाइका कुराहरू पनि छ घरभित्रकै सरसफाइका कुराहरू कसरी गर्नुपर्ने हुन्छ भनेर पनि मैले सोध्नेछु किनभने हामी धेरै घरमा बसेर सुनिराखेका छौँ हाम्रो घरभित्रकै बाथरुमहरू वास बेसिनहरू आँगनहरू फोहोर भएको स्थिति चाहिँ हुनसक्छ भएको पनि हुन्छ हामी नजरअन्दाज गरिराखेका हुन्छौँ. हामीले खाना खाने क्याफे होटल अनि खाजाघर मा पनि कस्तो छ स्थिति भनेर हामीले प्रश्न गर्न सक्यो भने उहाँहरूलाई पनि यो सरसफाइमा ध्यान जान सक्ने सम्भावना रहन्छ. हाम्रो बाहिरको वास बेसिन को चित्रले किचनभित्रको चित्रलाई पनि प्रदर्शित गर्न गरेको हुन्छ भन्ने मान्यता राख्यो भने अनि सारा सबैतिर सरसफाइ गर्ने कुरा प्रथम प्राथमिकतामा पर्न सक्छ. यो पनि हाम्रो खेमजी के अरे प्रज्वलजीले मलाई अहिले भनिराख्नु भएको थियो. प्रज्वलजी अब यो परम्परागत तरिकाले जे कुरा सरसफाइ भइराखेको थियो त्यो किफायती पनि भएन समय पनि बढी लाग्ने शारीरिक श्रम पनि बढी लाग्ने अनि त्यसको परिणाम पनि त्यति राम्रो नदेखिने एउटा समस्या छ. यसलाई अब हल्का मात्र होइन यसलाई पुरै समाधान गर्न तपाईँहरूले दिने तालिम फलदायी हुन्छ एकदमै फलदायी छ. अहिलेसम्म हामीले जति पनि संस्थामा दिएको छौँ त्यहाँ एकदमै राम्रो पोजिटिभ रिजल्ट आएको छ. त्यहाँ सरसफाइको रिजल्ट मात्र नभएर त्यहाँको कर्मचारीहरूले आफ्नै पनि मानसिकतामा बदलाव पाउनु भएको छ उहाँहरूले सोच परिवर्तन भएको छ. जस्तो पहिला चाहिँ काम गर्नलाई आएको काम गर्ने जाने भन्ने सोच थियो भनेदेखि अहिले चाहिँ मेरो काम हो मैले राम्रोसँग गर्नुपर्छ र यो कामले नै मलाई मेरो बालबच्चालाई पालिरहेको छ यसको मैले इज्जत गर्नुपर्छ डिग्निटी अफ लेबर भन्ने कुरा आउँछ होइन. उहाँहरूले आफ्नो इज्जत र आफ्नो कामप्रतिको इज्जत चाहिँ म बढावा पाउनु भएको छ हामीले देखेको जुन रिजल्ट छ. भनेपछि यो सोच परिवर्तनको कुरा पनि भयो एउटा सरसफाइ कर्मीले के सोच्ने अनि
अरूले चाहिँ के सोच्ने उहाँप्रति हो धारणा त्यो पनि त महत्त्वपूर्ण छ समाजमा सबैजना बराबर हो भन्ने हामीले सोच्नु पर्यो होइन समाजमा कोही एउटा मान्नु डक्टर इन्जिनियर चाहिँ एकदमै ठुलो मान्छे अनि त्यसपछि सरसफाई गर्नु चाहिने अथवा गार्डनको मान्छे चाहिने एकदम उहाँहरू चाहिँ नै ठिकै छ उहाँहरू एउटा काम चल्छ जस्तो इज्जत गरे पनि भने जस्तो सोच एउटा जुन छ देखिन्छ प्रचलित एउटा ट्रेडिसनल अप्रोच त्यो सोचलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सरसफाइकर्मीको काम कति महत्त्वपूर्ण छ भने विचार गर्नुपर्छ उहाँहरू बिना कुन संस्था चल्छ होला हाम्रो घरमा हामीले सफा गरेनौँ भनेदेखि पाहुना बोलाउन सकिन्छ सकिँदैन हाम्रो जुन मेन नेपाल हाम्रो देशको पाहुना आउने बाटो भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको होइन त्यो विमानस्थल छिर्दा छिर्दै हाम्रो जुन विदेशी पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई पर्ने इम्प्रेसन जुन छ त्यो त पोजिटिभ हुनु पऱ्यो नि त हेर्ने बित्तिकै सफा छ भन्ने देखिनु पऱ्यो त्यहाँनिर नै इम्प्रेसन उहाँहरूको खराब पर्दियो भनेदेखि बाहिर निस्किँदा चाहिँ उहाँहरूले पहिला सोद्धाखेरि आ हिमालको देश राम्रो देश भन्ने सोच्थ्यो भनेदेखि त्यहाँ एयरपोर्टबाट बाहिर निस्किँदाखेरि चाहिँ उहाँहरूले के सोच्न सक्नुहुन्छ भनेदेखि ए यहाँ छिरा छिर्दै यस्तो छ इम्प्रेसन बाहिर पनि कति फोहोर होला यो त अलि फोहोरी देश छ कि क्या हो भन्ने एउटा इम्प्रेसन पर्न सक्छ होइन अब यो इम्प्रेसन सुधार्ने भनेको सरसफाइ कर्मीको रोल सबैभन्दा ठुलो रोल छ होइन हाम्रो स्वास्थ्यमा हामीलाई रोग नलागोस् हामीलाई चाहिने हाइजिन र सेनिटेसनको प्रपर व्यवस्थापन होस् भन्ने व्यवस्थापन गर्न सक्ने भनेको सरसफाइ कर्मीले मात्रै होइन एउटा सफा गर्ने मान्छे एउटा सरसफाइ कर्मीको पेसामा लागेको मान्छेले कति ठुलो रोल दिन सक्छ समाजमा प्रति कति ठुलो रोल छ उसको देशप्रति कति ठुलो रोल छ त्यो चाहिँ हामी सबैले बुझ्नु पऱ्यो र उहाँहरू आफैले पनि बुझ्नु पऱ्यो होइन हामी के सोच्छौँ भने कतै केही काम नपाएपछि सरसफाइको काम गर्ने हो तर त्यो केही हदसम्म सही पनि हो तर पुरै चाहिँ नै सही होइन किनभने कति मान्छेहरू चाहिँ हामी विदेश जान्छौँ हाम्रो देशबाट जस्तो अस्ट्रेलिया जानेहरू हुनुहुन्छ अरू खाडी मुलुक जानेहरू हुनुहुन्छ मलेसिया जानुहुन्छ कतिजना त्यहाँमध्ये 40-50% त तपाईँको सरसफाइकै काममा जानुहुन्छ होइन उहाँहरूले छानेर जानुहुन्छ त्यो काम कि यहीँबाट त अब डिमान्ड लेटरहरू हुन्छ त डिमान्ड लेटर हेरेर त छानेर जाने ल म यो काममा जाने भनेर भन्नुहुन्छ अस्ट्रेलिया पुगेपछि उहाँहरूले आधुनिक तरिकाले सरसफाइ कसरी गर्ने अथवा विदेश पुगेपछि एउटा मोडर्न टुल केमिकल्सहरू चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने एउटा नलेज पाउनुहुन्छ होइन अब त्यही नलेज चाहिने जुन विदेशमा चाहिने नलेज दिएर चाहिने कर्मचारीलाई फिल्डमा खटाउँछन् भनेपछि हामीले त्यस्तै नलेज चाहिँ यहाँको अलरेडी फिल्डमा खटिरहेको कर्मचारीहरूलाई चाहिँ हामीले त्यही नलेज प्रदान गर्दा गरेर चाहिँ उहाँहरूलाई अझ उहाँहरूको यो काम चाहिँ अझ बेटर गर्न सक्ने क्षमता बढाउने कामहरू गरिरहेछौँ एउटा तरिका फरक ढङ्गले काम गर्ने सिकाउनुहुन्छ अर्को नयाँ प्रविधिमा आधारित अथवा उपकरणहरू जो सजिलो छ चलाउनु त्यसपछि चाहिँ हामी अनुगमन पनि गर्छौँ त्यसपछि चाहिँ तपाईँको प्रविधि कसरी युज गर्ने नयाँ प्रविधि सिकाउने उपकरणहरू नयाँ किसिमको प्रयोग गर्न सिकाउने त्यसपछि उहाँहरूले त्यही प्रविधि त्यही उपकरण युज गरिरहनु भएको छैन त्यही तरिकाले काम गरिरहनु भएको छ कि छैन हामी चाहिँ त्यसको अनुगमन पनि गर्छौँ त्यो औजारहरू पाउँछ नेपालमा पाउँछ नेपालमा पाउँछ यहाँ मैले अलिकति धनगढीमा जाने मैले त्यहाँ जाने तर भ्याली बाहिर जाने अलिक गाह्रो छ तर काठमाडौँबाट तपाईँले त्यहाँ खोज्नुभयो भने काठमाडौँमा चाहिँ पर्याप्त रूपमा पाउँछ तर सबै काठमाडौँ गएर त्यही सामान किन्न त गाह्रो हुन्छ त्यसैले चाहिँ यस्तो छ अब ट्रान्सपोर्टेसनहरूको सुविधा छ नेपालमा होइन त्यो ट्रान्सपोर्टेसनहरू प्रयोग गरेर चाहिँ उहाँबाट फोन गरेर चाहिँ उहाँहरूले आरामले मगाउन सक्नुहुन्छ यहाँ जस्तो हामीले पनि यहाँ ट्रेनिङको लागि चाहिँ अब सामान त ल्याउनु पऱ्यो हामीले आफ्नो सामानहरू लिएर आएका थियौँ सबैले ट्रान्सपोर्ट प्रयोग गरेर ल्याएर 2 दिनमा त आइपुगिहाल्छ काठमाडौँबाट त्यति गाह्रो छैन त्यस्तो धेरै भारी औजारहरू पनि हुँदैन जस्तो एउटा संस्थालाई नै नगरपालिकालाई नै उसले प्रयोग नगरेको के औजारहरू थियो जो तपाईँहरूले दिनुभयो जस्तो ग्लासकै कुरा गर्नु अब सिसा सफा गर्ने जुन विन्डो वासर भन्छ विन्डो वाइपर भन्छ स्क्र्यापर भन्छ होइन सानसानो औजारहरू हो अब नाम सुन्दा भारी जस्तो लाग्छ पैसा पर्दैन त्यस्तो धेरै पैसा पर्ने होइन तपाईँको त्यो फेरि एकदमै टिकाउ हुन्छ तपाईँको एउटा विन्डो वासर तपाईँको लगभग 2 वर्षसम्म पनि टिक त्यसमा भत्किने टुट्ने फुट्ने कुरा हुँदैन अनि अब त्यो अब हेर्दाखेरि तपाईँको एकदम महँगो औजार जस्तो देखिएला होइन त्यसको काम गर्ने क्षमता चाहिँ एउटा कुनै हामीले जस्तो मानौँ एउटा टालोले चाहिँ यो पुचिरहेको छ सिसा भनेदेखि अब त्यसले गर्दा चाहिँ धेरै नै राम्रो हुन्छ त्यसले त्यसको विन्डो वासर भन्ने आइटमको काम के भनेदेखि तपाईँको
सिसामा चाहिँ नि साबुन पानीले भिजाउने मात्र काम अनि तर उस उस त्यसपछि वाइपरले सफा त्यसपछि वाइपरले चाहिँ त्यो पानी तान्दिने त्यति भएपछि तपाईँको सिसा चाहिँ नि एज गुड एज न्यू भन्छ सफा एकदम नयाँ जस्तो नै चमकाउँछ अधिकांश अब यो हाम्रा यो बाथरुमहरू हजुर जस्तो त्यो युरिन गर्ने सिटहरू निकै फोहरी देखिन्छ निकै फोहोर हुन्छ त्यो जति अब सरसफाइ कर्मीले गरिरहेको हुन्छ तैपनि त्यो दुर्गन्धित अनि त्यो त्यसमा दागहरू बसेको त्यस्तो चाहिँ हुन्छ हो त्यो किन यो चाहिँ एउटा त हाम्रो त्यहाँ पानीको समस्या छ अलिकति हामी बोरिङको पानी युज गर्ने अनि त्यसपछि सरसफाइ गर्ने पानी चाहिँ नि जस्तो पानी भए पनि यसो काम चलाउ पानी चल्छ भन्ने एउटा सोच जुन छ अब त्यो सोचमा पनि अलिकति परिवर्तन चाहिएको छ त्यो पनि हाम्रो तालिममा समावेश गरेका छौँ हामीले तपाईँको पानी भनेको पुज सफा गर्ने पानी सफा हुनुपर्छ पहिलो कुरा तपाईँको होइन अब त्यो किन त्यस्तो पानी चलिरहेछ भनेदेखि हाम्रो अब मेबी कुनै संस्थाको फिल्ट्रेसन प्लान्ट राम्रोसँग काम गरिरहेको छैन होइन अब त्यो फिल्ट्रेसन प्लान्ट स्ट्रङ भयो भनेदेखि राम्रो काम गर्ने खालको भयो भने त्यो तपाईँको त्यो टोयलेटमा दाग लाग्ने यताउता समस्या खासै आउँदैन अब त्यो रेगुलर सरसफाइ नभएको पनि हुनसक्छ अथवा त्यो दाग चाहिने कसरी हटाउने भन्ने केही रसायनहरू थाहा नभएको हुनसक्छ अब जस्तो मान्छेले यहाँ मैले देखेको चाहिँ थाहा भएको दाग हटाउने रसायन भनेको यो तेजाब यो एसिड एसिड भन्छन् अब एसिड प्रयोग गर्दाखेरि के हुन्छ भनेदेखि एक त मान्छेलाई नराम्रो एकदमै धेरै हानिकारक कुरा हो त्यो होइन त्यसको गन्ध नै नाकभित्र मुखभित्र छिर्नु हुँदैन खास एक किसिमले होइन अनि तपाईँको छाला बिगार्न सक्छ होइन अब एकदमै रिस्की केमिकल हो अब त्यो खास अनि त्यसपछि हामीले चाहिँ नि त्यो केमिकल चाहिँ नि प्रयोग गर्छौँ कस्तो ठाउँमा भन्दाखेरि चमकाउने ठाउँ जस्तो टाइल मान्नु टाइलमा केही दाग लाग्यो तेजाब हालिदियो त्यो टाइलको त्यो चमकै खाइदिन्छ त तेजाबले अनि त्यो टाइल त्यत्रो महँगो गरेर राखेको टाइल के काम लाग्यो त अनि त्यसैले त्यसमा चाहिँ नि हामीले यो के अरे हाम्रो अब त्यस्तै सर्टेन केमिकल हुन्छ त्यो केमिकलले चाहिँ नि त्यो टाइलको चमक पनि बरकरार राख्छ जस्ताको जस्तै राख्छ अझ चमक ल्याउँछ र त्यो दाग पनि हटाउने काम गर्छ र जुन प्रयोगकर्तालाई चाहिँ नि तेजाब जस्तो हानिकारक चाहिँ नि हुँदैन त्यस्तो धेरै गन्ध आएर चाहिँ नि आँखा पोल्ने मुख रझाउने अब त्यस्तो गन्ध पनि आउँदैन त्यसैले स्वास्थ्य पनि हेर्नु पऱ्यो आफ्नो होइन अब सरसफाइ गर्नुले आफ्नो स्वास्थ्य हेर्नु पऱ्यो यहाँ चाहिँ ग्लोभ्स पनि नलाउने अब जस्तो तेजाबहरू प्रयोग गर्दा त आँखामा चस्मा पनि लगाएर गर्नुपर्छ प्रयोग गर्नुपर्दाखेरि होइन अनि त्यो चस्मा प्रयोग नगर्ने अब जस्तो हेयर नेट भन्छ अब सफा गर्दाखेरि सफा गरिरहेको कपाल झर्छ नि त मान्छेको अब लेडिजहरू अब जेन्ट्सहरूकै पनि कपाल झर्न सक्छ त्यो कपाल पनि त झर्नु भएन खास होइन जस्तो तपाईँ किचन सफा गर्दै हुनुहुन्छ भनेदेखि कपाल झर्न थाल्यो किचनमा के खानामा कपाल आइदिएला त्यो हेयर नेट भन्छ टाउको घुमाउने एउटा टोपी जस्तो त्यस्तो टोपी प्रयोग गर्ने अब सुट लुगा जुन अब सरसफाइ गर्दाखेरि प्रयोग हुने लुगा पनि अलिकति सेफ्टी फोकस हुनु पऱ्यो होइन अब ग्लोभ्स पनि धेरै किसिमका पाउँछन् होइन एकदम हार्ड केमिकल युज गर्नलाई अलिकति अझ राम्रो ग्लोभ्स होइन अलिकति सफ्ट केमिकल युज गर्नलाई साधारण एक्जामिनेसन ग्लोभ्स भए पनि हुन्छ होइन अब यस्ता सेफ्टीका उपकरणहरूको बारेमा पनि हामी सिकाउँछौँ कसरी चाहिँ आफूलाई स्वस्थ राख्ने किनभने भोलि रोग निम्ति आउनलाई त कसैले काम गर्दैन नि त तपाईँ हामीले काम गर्दा त है भोलि रोग लागेर लाग्छ अहिले त अहिले त काम गर्ने पैसा कमाउने यति सोच त हुनु भएन नि त त्यसैले उहाँहरू पनि स्वास्थ्य उहाँहरूको पनि हेल्थको बारेमा सोचेर चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ समावेश गरेका छौँ गर्छौँ फेरि 8 बजेको छ 8 बजेको छोटो व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछौँ नागरिक सवाल सन्देह गर्न श्रोता नागरिक सवालमा नागरिक सवालमा खेम्स क्वालिटी प्रणाली काठमाडौँका सरसफाइ प्रशिक्षक प्रज्वल खनालसँग म कुराकानी गरिराखेको छु हाम्रो उहाँहरूले हाउसकिपिङ र बगैँचा निर्माणको तालिम पनि दिनुहुन्छ धनगढी उपमहानगरपालिकाका सरसफाइ कर्मचारीहरूलाई उहाँले 10 दिनसम्मको तालिम दिनुभएको छ आज त्यो तालिम पनि समापन हुन्छ र त्यसपछि उहाँहरूको काम गर्ने क्षमतामा पनि अभिवृद्धि हुन्छ काम गर्ने समय पनि किफायती हुन्छ र त्यसबाट आउने परिणाम पनि राम्रो देखिन्छ भनेर प्रज्वलजीले भनिराख्नु भएको छ प्रज्वलजी अब यो भित्री सरसफाइका कुराहरू भए बाथरुमदेखि लिएर अफिसको टेबलसम्मको सरसफाइ गर्दाखेरि एउटै व्यक्ति प्रयोग हुनसक्छ एउटै व्यक्तिले काम गर्नसक्छ तर उसले काम गर्दा चाहिँ कसरी गर्ने
उहाँहरूले काम गर्दा बाथरुमको लागि भिन्नै सामान हुनु पऱ्यो. जस्तो एउटा मानव टेबल पुस्ने टालो छ भनेदेखि त्यो बाथरुम पुस्ने पनि टालो हुनु भएन, होइन. रङ छुट्याउ जस्तो कलर कोड हुन्छ कि, जस्तो बाथरुमको लागि चाहिँ रातो कलरको सामानहरू हामी रेकमेन्ड गर्छौँ. अनि यता टेबलहरूको लागि चाहिँ नि हरियो रङको, होइन. अनि सिसाको लागि निलो रङको टालो, होइन. यसो भिन्दा भिन्दै कलर कोड गरेर चाहिँ नि हाम्रो सामानहरू छुट्याउनु पर्छ. अब जस्तो पोछा लाउने मप नै पनि बाथरुमको लागि रातो, होइन. अब त्यो कलर कोड छुट्यो भनेदेखि उहाँहरूले यताको सामान उता उताको सामान यता प्रयोग हुँदैन. त्यसैले यता अब टोइलेट बाथरुमको जम्सहरू कीटाणुहरू चाहिँ नि अथवा त्यहाँको फोहोर चाहिँ नि हाकिम साहबको टेबलमा आउने भएन. हाकिम साहबकोमा भएको धुलोमुलो जुन छ, होइन, टेबलमा भएको त्यो धुलोमुलो चाहिँ बाथरुममा गएर त्यहाँनिर फोहोर पार्ने भएन. त्यसैले यो कलर कोडले छुटाउनुपर्छ. अनि जहिले पनि आफ्नो सर सामानहरू प्रयोग गरिसकेपछि धोइ पखाली गरेर राख्नुपर्छ, सुकाउनुपर्छ. अब घाममा सुकाउँदाखेरि कीटाणु फ्री भइहाल्यो, होइन. अब घाममा सुकाउने व्यवस्था छैन भनेदेखि हप्तामा एक दिन जस्तो अथवा हरेक दिन गर्न सकिँदैन, अब त्यसलाई बोइल गरिदिनुपर्छ, होइन. एउटा सर एउटा अलिकति डिटोल होस् कि अरू कुनै केमिकल हालेर, होइन, भुइँ पुस्ने केमिकलहरू हालेर त्यसलाई बोइल गरिदियो भने त्यो चाहिँ नि टालो चाहिँ नि लामो समय टिक्छ पनि र त्यसले काम पनि त्यसबाट राम्रो लिन सकिन्छ. जस्तो टालो पनि कस्तो टालो भन्दाखेरि हामी चाहिँ जेनरली प्रयोग गर्छौँ यहाँ नेपालमा सुतीको कपडा, हाम्रो पुरानो कपडा त्यसलाई चाहिँ च्यातेर फाटेर हामी चाहिँ प्रयोग गर्छौँ. त्यसले त्यति राम्रो काम गर्दैन. हामीले चाहिँ रेकमेन्ड गर्ने भनेको चाहिँ माइक्रो फाइबरको क्लोथहरू, माइक्रो फाइबरको कपडाहरू हुन्छ, एक किसिमको टालो हुन्छ. त्यसले चाहिँ के गर्छ भनेदेखि टालाकै लागि बनाएको त्यो त्यसले चाहिँ पुच्ने काम पनि एकदमै राम्रो गर्छ र तपाईँले निचरेर मटक गरेर सुकाइदिनु भयो भने 5 मिनटमा सुकि पनि हाल्छ. निचर्दा उसले पानी सोच्ने क्षमता पनि उसको धेरै हुन्छ. एउटा सुतीको कपडाभन्दा केही नभए पनि 20 गुणा बढी हुन्छ उसको पानी सोच्ने क्षमता. धुलो तान्ने त्यसमा त्यो माइक्रो फाइबर भएको लाएर त्यसमा अलिकति फ्रिक्सनले चाहिँ नि धुलो तान्ने क्षमता पनि बढी हुन्छ. त्यसमा चाहिँ टाँसिने छ क्या धुलोहरू, टाँसिने आफै म्याग्नेटिक त्यो फ्रिक्सन हुन्छ. बिक्रीका लागि राखेको हुन्छ, राखेका हुन्छन् माइक्रो फाइबर. भाटबाट टेबल पाउन सक्नुहुन्छ होला, यो त टेबलहरू पुस्न, अब त्यो हाम्रो दराजहरू त्यस्तो सामग्रीहरू पुस्नको लागि. अनि तल चाहिँ फ्लोर पनि अनि सिँढी हुन्छ, जो 5 तले घर छ भने त धेरै लामो हुन्छ अक्सर. त्यहाँ पनि फोहोर चाहिँ देखिन्छ. अब त्यो चाहिँ हाम्रो समाजमा के छ भनेदेखि बाहिरको धुलोमुलो आउने हो, होइन. जस्तो विदेशतिर हेर्नुभयो भने माटो गिटी बालुवा बाटो बाटोमा खासै देखिँदैन, त्यो धुलोमुलो चाहिँ बिल्डिङभित्र चिन्न पाउँदैन. अब यहाँ चाहिँ के छ भनेदेखि बाहिर हामी जतिसुकै कार्पेट खुट्टा पुस्ने कार्पेट बिछाए पनि भित्र चाहिँ केही न केही हदसम्म त धुलोमुलो आइहाल्छ, होइन. त्यसैले रेगुलर सरसफाइ नै हो यसको अब सिफ्ट सिफ्टमा चाहिँ उपाय. तपाईँको त्योभन्दा उपाय त अब छैन. त्योभन्दा उपाय हो भनेदेखि जसरी विदेशमा हरेक ठाउँमा चाहिँ नै त्यो धुलोमुलो नदेखिने बनाएको हुन्छ, जस्तो कहीँ घाँस रोपिया हुन्छ, कहीँ ढुङ्गा बिछाइदिएको हुन्छ, होइन. अन्त धुलोमुलो चाहिँ खुट्टामा टाँसिने सम्भावना एकदमै कम हुन्छ. त्यही खुट्टामा टाँसेर अन्त फैलिने त हो नि त्यस्तो सिँढीहरूमा दागहरू. अब रेगुलर सरसफाइ र तरिकाको सरसफाइ नहुँदाखेरि चाहिँ नै त्यस्तो समस्या आउँछ. जस्तो मान्नुहोस् तपाईँको स्टिलको पलिस, होइन. स्टिल पलिस भनेको कुरा कस्तो भन्दाखेरि महिनामा एकपल्ट अथवा धेरै नै मान्छे आउने ठाउँ छ भने 15 दिनमा एकपल्ट चाहिँ प्रयोग गर्दा भइहाल्छ, होइन. टाइलहरूमा अनि स्टिलमै स्टिलको पलिस, होइन. अब त्यो रेलिङ हुन्छ नि त सिँढीहरू, अब त्यसमा पलिस दलेपछि अलग्गै किसिमको एउटा चम्काट आउँछ र अलिकति चिप्लो हुन्छ. धुलोमुलो त्यसमा बस्ने चान्स एकदमै कम हुन्छ, होइन. धुलो त्यहाँ ठोक्यो भने चिप्लेर तल भुइँमा झर्छ. अब त्यस्ता प्रयोग गरेर पनि अब टाइलमा पनि तपाईँको रेगुलर अब एउटा भुइँ चम्काउने अथवा कीटाणु मार्ने केमिकलहरू प्रयोग गरेर भुइँहरू पुछेको छ भनेदेखि त्यो धुलोमुलो चाहिँ नै प्रष्ट देखिन्छ कि, होइन. जस्तो फोहोर ठाउँ छ भनेदेखि धुलोमुलो देखिने चान्स कम हुन्छ. सफा ठाउँ छ भने थोरै धुलो पनि थोरै दाग पनि सानो दागहरू पनि देखिन्छ, होइन. अनि त्यस्तो विधिहरू प्रयोग गर्दै गएपछि एउटा रेगुलर सरसफाइ गर्दै गएपछि यस्तो समस्याहरू टर्दै जान्छ. त्यो समस्या खासै समस्या त होइन, अब एउटा विधिको प्रयोग चाहिँ एउटा सही तरिकाको. खर्चिलो कतिको हुन्छ खर्चिलो? यो तपाईँ हाम्रो लागि चाहिँ एकदमै कमै खर्चिलो हुन्छ. किनभनेदेखि त्यो सामान जुन हामीले प्रयोग गर्छौँ त्यो थोरैले धेरै काम गर्छ रसायनको कुरा गर्ने भन्ने.
अनि त्यसपछि तपाईँको यो जुन टुल्सहरू छ केमिक यो जुन साधनहरू छ यो चाहिने तपाईँको एकदमै टिकाउ हुन्छ तपाईँको अरू साधारण मप मान्नुहोस् भुइँ पुज्ने मप हुन्छ नि त्यो चाहिने तपाईँको बजारमा 200-300-400-500 अराउन्डको पाउँछ भनेदेखि यसको दाम चाहिँ तपाईँको 1000-देखि माथि हुन्छ होइन तर टिकाउ कति हुन्छ भनेदेखि एकपल्ट जस्तो मेरो घरमा पनि मैले यस्तो म प्रयोग गर्छु मैले 3 वर्ष अगाडि किनेको म आजसम्म जस्ताको जस्तै चलिरहेको छ न त्यसको रङ खोइदिन्छ न त्यसको डन्डा भाँचिन्छ एल्युमिनियमको बलियो डन्डा हुन्छ होइन प्रोफेसनल टुल्सहरू भयो यिनीहरू अनि प्रोफेसनल टुल्स भएपछि एकदमै बलियो हुन्छ अब जस्तो मैले अरू साधारण 200 रुपियाँको मपै किने भनेदेखि वर्षमा 5 वटा फेर्नु पर्थ्यो होइन वर्षमा 5 वटा भनेपछि त 5 वटा के 1000 रुपियाँ त दिइबस्यो मेरो 3 वर्षदेखि 1000 रुपियाँ अर्को 1000 रुपियाँको म पहिले प्रयोग गरिरहेको छु 3 वर्षदेखि चलिरहेको छ तपाईँ झट्ट हेर्दा झन् ए कति महँगो यस्तो त यो त ठगिरहेको छ यो त महँगो सामान छ भनेर एउटा फिल आउला तर त्यसको प्रयोग गर्दै गएपछि त्यसले काम गर्ने तरिका होइन त्यसले तपाईँको फिजिकल स्ट्रेस भनौँ न थकान लाग्ने त्यो सम्भावना एकदमै थोरै थकानमा धेरै काम गर्छ कि हल्का हुन्छ सामान होइन अनि ठुलो एरिया कभर गर्छ एकैपल्टमा तपाईँलाई त्यो अर्को साधारण मप प्रयोग गर्नुभयो भने काठको डन्डा हुन्छ तलको मुन्टो झन् यहाँ यति भारी हुन्छ त्यो काठको डन्डा यस्तो गर्दाखेरि पटक्क भाँचिन्छ क्या धेरै देखिया छ त्यो अनि त्यसैले झट्टै हेर्दा तपाईँलाई महँगो जस्तो फिल हुनसक्छ होला तर प्रयोग गर्दै गर्दाखेरि तपाईँलाई सस्तो हुन्छ अब यो पनि छ कि हाम्रो समाजमा एउटा समस्या के छ भनेदेखि हामी मानौँ टोइलेट सफा गर्ने त्यो टोइलेटको बल क्लिनर भन्छ नि जुन हार्पिक जस्तै सबभन्दा सस्तो जुन चाहिँ मार्केटमा त्यही उठाउन खोज्छ मान्छेहरूले जस्तो 50 रुपियाँमा पायो भने 50 रुपियाँवाला उठाउँछु म त 100 रुपियाँवाला उठाउँदिनँ किनभने टोइलेटै त सफा गर्ने हो भन्ने छ सोच हुन्छ होइन अब तर अनि भोलि गएर समस्या के हुन्छ भने त्यो टोइलेट सफा भएन जति केमिकल युज गरे पनि टोइलेट सफा भइरहेको छैन हाम्रो समस्या छ भन्छ तर प्रयोग गर्दाखेरि चाहिँ हाम्रो विधि पनि ठिक छैन र हामीले प्रयोग गर्ने केमिकलहरू रसायनहरू र टुल्सहरू पनि ठिक नभएको कारणले पनि झन्झन समस्याहरू बल्झिरहन्छ अनि एक दिन चाहिँ त्यो कमोड फेर्नु पऱ्यो भने कमोड त अब मान्नुहोस् तपाईँको कति 20-25 हजार 30 हजार पर्छ अनि कमोड फेर्ने अवस्था हुन्छ तर राम्रो केमिकलहरू राम्रो टुल्सहरू प्रयोग गर्यो भने त्यो कमोड फेर्ने अवस्था चाहिँ आउँदैन त्यो कमोड अथवा टोइल सिटकै पनि भित्रतिरको भाग सफा गर्ने एउटा त्यसै वरपरको अर्को चाहिँ नै हुन्छ अर्को नै हुन्छ तपाईँ टुल भन्दा नि केमिकल चाहिँ नि तपाईँको भित्रको भाग गर्ने चाहिँ टोइलेट बल क्लिनर अथवा दाग लागेको छ भने त्यस्तै दाग हटाउने रसायन हुन्छ अर्कै होइन त्यो चाहिँ वान टाइम एकपल्ट दाग हटाएपछि त सधैँ सधैँ दाग आएर त बस्दैन होइन अनि त्यसपछि भुइँ पुस्न चाहिँ नि बाथरुम फ्लोर क्लिनर भनेर अलग जस्तो तपाईँहरूले रातो रङ्गको बट्टामा हार्पिकहरूको देख्नुहुन्छ होला होइन त्यसै गरी हाम्रो चाहिँ अलिक प्रोफेसनल हुन्छ अलिकति आधुनिक सामान हुन्छ त्यो चाहिँ नै टोइलेट बल टोइलेटको भुइँ पुस्नलाई चाहिँ एकदम कीटाणु मार्ने क्षमता बढी हुन्छ टोइलेटको टाइलको बिचमा कालो कालो दाग लाग्ने हुन्छ नि त त्यो दाग हटाउने क्षमता त्यसमा बढी हुन्छ होइन अब चमक पनि ल्याउँछ होइन अनि अब हामीले त यहाँ देखेको हो नि हार्पिक मात्रै हो अरू पनि हुन्छ धेरै हुन्छन् सर धेरै सयौँ किसिमका रसायनहरू हुन्छन् अब काठको काठमा चमक ल्याउने रसायन एउटा हुन्छ काठ दिनदिनै पुज्ने रसायन अर्को हुन्छ काठकै कुरा गर्ने किचनको फेरि किचनको अलगै हुन्छ किचनमा त अलिकति ग्रिजको कुरा बढी हुन्छ किचनमा होइन त्यो ग्रिज हटाउनलाई अलगै किसिमको केमिकल हुन्छ अब यो फरक फरक हुन्छ जस्तो अब घरको हामी चाहिँ प्रोफेसनल क्लिनिङ केमिकल र इक्विपमेन्ट्सहरू चलाउने मान्छे हो घरको लागि पनि यो यही केमिकलहरूले एकदमै राम्रो काम गर्छ जस्तो घरमा त तपाईँको एउटा किचन भयो एउटा टोइलेट बाथरुम भयो एउटा भुइँ भयो एउटा काठ भयो होइन यो 4 वटा केमिकल र यस यो प्रयोग गर्नलाई अनि सिसा भन्नु होइन सिसाको लागि त तपाईँले साधारण केमिकलहरू प्रयोग गर्दा हुन्छ तर त्यो चलाउने जुन तरिकाले चलाउने विधि छ केमिकलहरू प्रयोग गर्ने विधि छ त्यो चाहिँ अलिक फरक हुन्छ हामीले के गर्छौँ भन्दा पनि एक्जाम्पल कोलिन भन्ने सबैले सुन्नु नै भयो होला त्यो सिसामा स्प्रे गरेर अनि त्यसपछि टाउले कपडाले पुछ्छ तर त्यो गलत विधि हो त्यो कपडामा स्प्रे गरेर अनि सिसामा पुछ्नुपर्छ होइन अब कपडामा स्प्रे गरेर सिसामा पुछ्दा फाइदा के त भनेदेखि त्यो सिसामा स्प्रे गर्दाखेरि तपाईँको तर चुहिन्छ त त्यसकै दाग नै लाग्दिन सक्छ त्यो पुछ्नलाई गाह्रो हुन्छ कपडामा प्रयोग गर्ने थोरै प्रयोग गर्ने त्यसले धेरै एरियामा फैलिन्छ क्या
अनि केमिकल पनि थोरै प्रयोग भयो तपाईँको सफा पनि अझ राम्रो भयो होइन अब यस्ता यस्ता धेरै विधिहरू धेरै तरिकाहरू हुन्छन् जुन चाहिँ यो सारा सबै विधि तपाईँले सिकाउनु भएको सबै विधि सिकाएको अब यो मात्रै यो चाहिँ इन्टेरियर चाहिँ अब सरसफाइको कुरा इन्टेरियर हजुर मात्रै अब बाहिर सरसफाइको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ नि बाहिर बाहिर पनि जानुहुन्छ नगरपालिकाको जुन बाहिर फोहोर उठाउने नाला सफा गर्ने जुन नालीहरू त्यहाँ चाहिँ नि हामी एउटा पब्लिकको पनि एउटा जिम्मेवारी आउँछ हुन्छ कि उहाँहरूलाई सहयोग गर्ने उहाँहरूले चाहिँ नि काम एकदमै मन लगाएर एकदमै राम्रो काम गर्नुहुन्छ तर के छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि फोहोर मैलाको गाडी आएको छ गाडी आफ्नो अगाडि छ उभिरहेको त्यो गाडीमा फोहोर मैला नफालेर चाहिँ हामी के गर्छौँ भुइँमा फालिदिन्छौँ कि त्यो सफा गर्ने कर्मचारीले उठाएर अनि गाडीमा हालोस् हामीले डाइरेक्ट गाडीमा हाल्न सिक्नुपर्छ क्या गाडी आउँछ सिटी बजाउँछ यति सुविधा दिएको छ नगरपालिकाले तर त्यही पनि हामी बाटो बाटोमा फोहोर किन फाल्छ जरुरी छ र बाटो बाटोमा हाम्रो घरमा एउटा राम्रो डस्टबिन मेन्टेन गर्यो भने गाडी आउने बित्तिकै डस्टबिनमा चाहिँ त्यो पोको पारेर होइन जुन गार्बेज ब्याग हुन्छ होइन त्यो गार्बेज ब्यागहरूमा चाहिँ पोको पारेर तपाईँको डाइरेक्ट गाडीमा हालिदियो भने त हाम्रो धनगढी सफा गर्ने त हाम्रो पनि त कर्तव्य हो नि त हाम्रो पनि त केही भूमिका त हुन्छ नि त हामी जाने भुइँमा फालिन्छ भुइँमा के हुन्छ भनेदेखि त्यो फोहोरको त्यो जुन पानी हुन्छ होइन त्यो लेदोहरू हुन्छ केही न केही अंश त छुट्छ नि त त्यहाँ जति पनि सरसफाइ कर्मीले उठाएर फाल्दाखेरि अब त्यहीँबाट किटाणु जर्मिनेट हुन्छ त्यहीँबाट चाहिँ अझ दुर्गन्ध फैलिँदै जान्छ होइन अनि त्यो सानसानो अब यत्रो धनगढी छ यत्रो ठाउँमा चाहिँ फैलिँदै जान्छ जसो के पनि हुन्छ यहाँ मैले देखेको भनेदेखि सहर यो मानौँ यो हाइवे छ नि हाम्रो हाइवे बाहिरको मान्छेहरूले चाहिँ हाइवेमा आएर फोहोर फालिदिनुहुन्छ उहाँहरू घर अगाडि पनि गाडी त पुग्छ नपुग्ने नगरपालिका गाडी पुग्छ सहकारीहरूको गाडी पुग्छ फोहोर उठाउने होइन तर त्यो गाडीमा डाइरेक्ट हाल्न सक्ने चाहिँ नि हामीले आफूलाई पनि क्षमता वृद्धि गर्नुपर्छ त्यसपछि सरसफाइ गर्नेले त सबै काम गरिरहनु भएको छ उहाँले मरेको जनावर उठाएर पनि ठिक व्यवस्थापन गरिरहनु भएको छ व्यवहारिसी लासलाई पनि व्यवस्थापन गरिरहनु भएको छ फोहोर मैला त उहाँहरूले गरि नै रहनु भएको छ तर उहाँहरूलाई के हुन्छ भनेदेखि यसो सरसफाइ गर्नु आयो अनि त्यसपछि उसलाई देखेपछि भुइँमा फोहोर फाल्ने अब त्यो त उसले के के समाधान दियोस् त त्यसको त समाधान त हामीले दिने हो नि त हामीले पनि सहयोगी रूपमा काम सद्भाव राख्नु हाम्रो पनि कर्तव्य हो सरसफाइ गर्नु नागरिकको कर्तव्य हो समाज र आफ्नो वरिपरि सफाइ उहाँहरूले त त्यसपछि उहाँहरूको काम अलिक हल्का भएपछि जुन हामीले नालाहरू फोर्दै छौँ होइन त्यही काममा चाहिँ उहाँहरू अल्झिरहनु भएको छ क्या त्यही त्यतिमै अल्झिरहनु भएको छ उहाँहरूले अलिकति हामीले पनि अलिकति हल्का पार्दै हुने उहाँहरूलाई हजुर हजुर अलिक डस्टबिनकै प्रयोग गरेर हामी जाने चुइङम चक्लेट बिस्किट सिस्किट खान्छौँ भुइँमा फाल्छौँ पानीको बोतल पानी खान्छौँ पानीको बोतल फेरि अनि गाडीबाट बाहिर फाल्छौँ गाडीबाट बाहिर फाल्छौँ बाटोमा फाल्छौँ त्यो चाहिँ हामीले जाने डस्टबिनमै फाल्ने व्यवस्थापन मिलाएन हाम्रै नालाहरू यहाँको जुन छ पानी बग्ने होइन कुलोहरू सबै यिनीहरू सफा हुन्छ नि तपाईँको यति धेरै खोलाहरू नदीहरू छ यहाँ वरिपरि होइन यो त भोलि गएर बागमतीको रूपमा परिणत हुन पनि सक्छ नि जति सहर बढ्दै जान्छ त्यति पपुलेसन बढ्छ त्यति पल्युसन पनि बढिरहेछ अनि पल्युसनलाई त आजैदेखि नै हामीले मेन्टेन गर्न खोज्यौँ भने चाहिँ भोलिको दिन त हाम्रो स्वच्छ हुनेछ राम्रो हुनेछ होइन धनगढी उपमहानगरपालिकाले बोलाएपछि चौलानी ग्रुपले त्यसपछि रुबस होटल चौलानी रेस्टुरेन्ट त्यहाँ जुन हाम्रो स्विमिङ अनि रुबस होटल अनि यता दिनेश होटल होटेलमा पनि तालिम दिइरहेको हाउस किपिङमा त्यहाँ चाहिँ अलिकति फरक छ त्यहाँ चाहिँ नि हाम्रो चाहिँ यता चाहिँ विशेष गरी सरसफाइको मात्रै तालिम दिए जुन चाहिँ पाँच दिन चाहिँ नि हाम्रो थ्योरी हुन्छ पाँच दिन प्र्याक्टिकल हुन्छ यता चाहिँ नि हाम्रो के छ भनेदेखि हाउस किपिङको पुरै प्याकेजको तालिम हो यहाँ चाहिँ अब यो पनि दस दिने तालिम हो तर यहाँ चाहिँ अलिकति फरक के छ भनेदेखि तपाईँको बेड मिलाउने तरिका लन्ड्रीको त जुन तन्ना तकिया टवेलहरू यताउता हुन्छ त्यसलाई चाहिँ फोल्ड गर्ने तरिका त्यसलाई त्यो ट्रली हुन्छ लन्ड्रीको काठहरू सामानहरू लिएर जानु त्यो ट्रलीलाई कसरी मेन्टेन गर्ने स्टक लेभलहरू कसरी हेर्ने दाग लागेकोलाई कसरी हटाउने यसमा सरसफाइ त पर्छ त्योभन्दा बाहेक अब रुममा जुन स्याम्पू लोसनहरू राख्यो ठुल्ठुलो होटलमा त्यो राख्ने तरिका कस्तो रुममा कस्तो सामान राख्ने कस्तो रुममा कस्तो सामान नराख्ने होइन जस्तो कुनै रुमको भाउ छ 3,000 कुनैको भाउ छ 2,000 यसमा यसको फरक कसरी छुट्याउने सामानहरूले अबदेखि लिएर सरसफाइकोदेखि लिएर अब ग्रुमिङ जस्तो एउटा हाउस किपिङको कर्मचारी कस्तो हुनुपर्छ कपाल टप्प बाँधेको हुनुपर्छ जस्तो कपाल लेडिजहरू जेन्ट्सहरू कपाल टप्प बाँधेको छ भने त रुम गेस्ट रुम सफा गर्यो कपाल गेस्टले त्यहाँ 2-4 कपाल बेड भेट्यो भने त फेरि राम्रो भएन होइन त्यत्रो सफा गरौँ मिहिनेत गरेर सबै व्यर्थ जान्छ
इम्प्रेसन खराब पर्छ अनि त्यो ग्रुमिङ अब एकदम राम्रो हल्का मेकअप लगाएर बस्ने होइन किनभने एउटा गेस्ट आउने गेस्ट हो नि त एउटा पाहुना हो नि त पाहुनाको अगाडि त तपाईँ मान्नुहोस् तपाईँ घरमा कोही पाहुना हुँदैछ तपाईँ पाहुनाको अगाडि त एउटा तरिकाले बस्नुहुन्छ नि एउटा अपिरेन्स राम्रो हुन्छ नि तपाईँ जसरी आफू एक्लै बस्दाखेरि बस्नुहुन्छ र पाहुनाको अगाडि बस्दाखेरि अलिक फरक हुन्छ होइन अब त्यस्तै चाहिँ नै हामीले चाहिँ नै त्यो ट्रेनिङहरू दिइरहेको छौँ यसमा 10 दिने तालिम यहाँ पनि 5 दिन प्र्याक्टिकल हुन्छ 5 दिन थ्योरी नै हो तर प्र्याक्टिकल पनि यसमा भिन्न भिन्नै किसिमको प्र्याक्टिकल हुन्छ यहाँ चाहिँ नै अब गेस्ट रुमको डेकोरेसनदेखि लिएर गेस्ट रुमको बेडदेखि लिएर टोइलेट सफा गर्नेदेखि लिएर अब गेस्ट रुम एम्युनिटिजहरूदेखि लिएर त्यो लबी एरियालाई कसरी मेन्टेन गर्ने पब्लिक एरियालाई कसरी मेन्टेन गर्ने होइन अब यो भिन्न भिन्नै विधामा हामी कुरा गर्छौँ यसमा चाहिँ प्रज्वलजी यो संवादको लागि यो समय दिनुभयो यसको लागि धन्यवाद हाम्रो निर्धारित समय सकिने आँटेको छ अन्तमा मैले सोध्न नसकेको नभ्याएको र यहाँले चाहिँ भन्नुपर्ने के छ अब यसमा चाहिँ नै मैले भन्नुपर्ने जुन अब नगरपालिकाको विशेष म एउटा ध्यान आकर्षण गर्न चाहन्छु यसमा हामी एज अ पब्लिक होइन पब्लिकको पनि जिम्मेवारी हुन्छ कि धनगढी सहर चाहिँ नै सफा रहोस् हामी एज अ पब्लिक आजैबाट चाहिँ हामी के गर्नु भने फोहोरहरू हाम्रो हातमा जे प्लास्टिक कागज जे छ चाहिँ त्यो चाहिँ एकदम निश्चित ठाउँमा पुग्यो जुन डस्टबिनमै पुगोस् त्यो होइन तपाईँको बाटोमा नजाओस् नाला खोलामा नजाओस् होइन जुन नगरपालिका कर्मचारी यत्रो खटेर काम गर्नुहुन्छ उहाँहरू 8 घन्टा 9 घन्टा 10 घन्टा सरसफाइमा सामान फोहोरै उठाएर बसिरहनुहुन्छ उहाँहरूलाईको पनि स्वास्थ्यलाई ध्यानमा दिएर उहाँहरूलाई सहयोग गर्नेको रूपमा गार्बेज ब्यागहरू जुन ठुल्ठुलो प्लास्टिकको ब्याग हुन्छ त्यसमा डस्टबिनमा त्यो लगाएर त्यसमा चाहिँ फोहोर जम्मा गर्ने गरौँ अनि त्यसपछि त्यो ब्याग चाहिँ टक्कै मुन्टो मोडेर गाडी आएपछि ब्यागलाई चाहिँ उता नगरपालिकाको त्यो ट्र्याक्टर आउँछ अथवा सहकारीहरूको ट्र्याक्टर गाडीहरू आउँछ त्यसमा त्यस्तोमा हालौँ होइन त्यति गऱ्यो भने मलाई जहाँसम्म लाग्छ सरसफाइकर्मीको काम पनि अलिकति हल्का हुन्छ उहाँहरूले पनि अरू कुराहरूमा सोच्न सक्नुहुन्छ उहाँहरूले अब यो नाला व्यवस्थापनमा सोच्न सक्नुहुन्छ पानी बगिरहेको छैन कुनै नालामा भनेदेखि त्यसलाई चाहिँ अब कहाँबाट खोल्ने के गर्ने त्यस्तो कुराहरू सोच्न सक्नुहुन्छ अब हामी मैले त सबैभन्दा ठुलो दायित्व सरसफाइमा देखेँ कि पब्लिककै हो सरसफाइकर्मी त एउटा हामीलाई सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई सरसफा राख्नलाई तर हामीले के सहयोग गरिरहेको छौँ त उहाँहरूलाई सरसफा राख्न हामीले चाहिँ उहाँहरूले गर्ने काम हो हामी हाम्रो काम होइन भनेर सोचेको होला होइन तर त्यो चाहिँ हाम्रो कर्तव्य अझ ठुलो हो कि जस्तो लाग्छ मलाई हरेक पब्लिकको हरेक मान्छेको चाहिँ सरसफाइप्रति ठुलो दायित्व हुन्छ होइन अब यो दायित्व चाहिँ हामीले आजदेखि नै पुरा गर्नतिर लागौँ यसले यति गऱ्यो भने चाहिँ सफा धनगढी मात्रै हुँदैन सफा देश हुन्छ विदेशमा सफा हुन्छ भनेर भन्छ तर हामी आफू अब गुटखा खाएर बाटोमा थुक्ने भवनको कुनामा थुक्दिने अब बाथरुम पिसाब गर्न गयो भने माथि चाहिँ थुक्दिने अनेक बुट्टाहरू देखिन्छ गुटखाको त गुटखा त सबैभन्दा ठुलो समस्या यो गुटखा अनि प्लास्टिकको खोलहरू बाहिर फाल्न जाने सबैभन्दा ठुलो समस्या देखेको मैले अब त्यो गुटखा खायो त्यो दाग हटाउन यति गाह्रो हुन्छ कि होइन त्यो भित्ता भित्तामा दाग हुन्छ गन्ध पनि फालिरहेको हुन्छ त्यसले अन्त भित्ताको दाग हटाउनलाई अनि अनेक किसिमको रसायनहरू प्रयोग गर्नुहुन्छ कतिले काम गर्छ कतिले आउँदैन विधि नै आउँदैन चलाउन कसरी गर्नु हवस् प्रज्वलजी यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ आदरणीय श्रोता सरसफाई राख्नको लागि धनगढी नगर मात्र होइन हामी जहाँ जान्छौँ त्यो परिवेश सफा रहोस् भन्नको लागि हरेक नागरिकले सरसफाइलाई आफ्नो एउटा महत्त्वपूर्ण दायित्व सम्झेर काम गर्न सक्नुपर्छ यो क्षमता हामी सबैमा विकास होस् भन्ने अपेक्षा गर्दै आजको नागरिक सवालबाट बिदा माग्छु नमस्कार शुभरी